र अहिले भने चाहिँ मेरो सामान ल्याइदिनु भएको छ गाइस। अहिले भने चाहिँ हामी घर आइपुग्यौँ। हेलो गाइस, गुड इभिनिङ। र आज भने चाहिँ हामी यहाँ फगडीमा आइपुगेको छौँ। फगडीमा चाहिँ किन भन्दा चाहिँ आज मेरो एउटा सामान रिसिभ गर्नुपर्ने थियो र नोलमा ल्याइदिनु भन्दाखेरि नोलमा चाहिँ नआउने अरे नि त, एउटै मात्रै सामान भएर, त्यही भएर चाहिँ फगडी आएको आज। यो चाहिँ फगडी हो। फगडी हाम्रो फगडी हाई स्कुल चाहिँ यो हो। खुल्ला छैन होला नि है अहिले त, दसैँको छुट्टी दिइसक्यो होला। यो चाहिँ हाम्रो फगडी हाई स्कुल। र अहिले चाहिँ हामी डेलिभरी गर्ने मान्छेलाई पर्खिरहेको छु फगडीमा। मेरो सामान चाहिँ आइपुगेको छ र अहिले भने चाहिँ मेरो सामान ल्याइदिनु भएको छ उहाँले फगडीमा। हुन्छ ल, थ्याङ्क यू भेरी मच। ल हुन्छ, हजुर छ मेरो नम्बर। हजुर, कुनलकोमा पठाउँदा पनि हुन्छ नि है? हुन्छ हुन्छ हुन्छ, थ्याङ्क यू। भने चाहिँ हामी घर आइपुग्यौँ र हेरौँ यो सामान कस्तो खालको आएको रहेछ। अब अनबक्स गरौँ यसको, के कस्तो रहेछ। यो त खोलिनु हातले है, यसरी प्याकेज गरेर आएको रहेछ। तपाईँहरूलाई अघि भन्नै बिर्सेछु, मैले खास चाहिँ सामान भनेको चाहिँ ल्यापटप मगाएको थिएँ, किनभने यो ल्यापटप चाहिँ मेरो इमर्जेन्सी काम कतिवटा हुन्छ र मेरो अब अटो क्याटहरू पनि थुप्रो कुरो हुन्छ नि त, त्यही भएर मैले यो ल्यापटप चाहिँ किनेको हो। र यस्तो प्याकेजिङमा आउँदो रहेछ। एउटा फर्स्ट प्याकेजिङ चाहिँ त्यहाँ छ, यो खोलौँ कस्तो रहेछ। यस्तो प्याकेजिङमा आउँदो रहेछ ल्यापटप चाहिँ। यहाँभित्र के छ यहाँभित्रको चाहिँ तपाईँको यी डकुमेन्ट्सहरू रहेछ। यो पनि डकुमेन्ट्स रहेछ, यो पनि डकुमेन्ट्स रहेछ। कसले पनि पढ्दैन यो। यसलाई यहाँ साइडमा राखिदिउँ। मेन ल्यापटप चाहिँ यस्तो प्रकारको रहेछ। ल्यापटप चाहिँ यस्तो टाइपको आउँदो रहेछ। यहाँ पनि उयो रहेछ। र यसको चाहिँ राइजन 5 सिरिजको हो, 5000 सिरिजको राइजन 5600U को हो। यसमा चाहिँ रेडियन ग्राफिक्स पनि छ। र यसलाई हेरौँ अब बुट गरेर कति रहेछ चार्ज। यहाँ देखाइदियो चाहिँ यसमा चाहिँ तपाईँको प्राइभेसी सर्टर पनि आउँछ। यी टक्कै यो अफ गरेपछि यो यसलाई यसो गर्दाखेरि उयो भइहाल्छ, क्यामेरा अफ भइहाल्छ हो। अगाडि चाहिँ यस्तो रहेछ, लेनोभोको ब्रान्डिङ चाहिँ यहाँ रहेछ यस्तो पाराले। र हेरौँ बुट गरौँ कस्तो रहेछ ल्यापटप। अघि चाहिँ मैले उयो देखाउनु बिर्सेछु, यो बक्समा चाहिँ हाम्रो यस्तो टाइपको चार्जर पनि आउँदो रहेछ। यो टाइपको पुरानै टाइपको यस्तो खालको लिनोभोको ट्रेनिङमा रोल्ने चार्जर। यो चाहिँ 65 वाटको चार्जर हो। फास्ट चार्जिङ पनि छ यसमा। यो चाहिँ केबल हो। अघि चाहिँ किन बुट भएन भन्दाखेरि साह्रै कम्ती चार्ज रहेछ हो यसमा। अहिले चाहिँ बुट भयो। छिटो बुट हुँदो रहेछ है। बुट हुँदैछ। ग्रिन चाहिँ कसरी भयो यो?
बुट गर्दा चाहिँ यस्तो छ थ्याङ्क्स फर वाचिङ To set up your device using a screen reader,